नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले सबैतिर कोरोना भाइरस कोभिड-19 कै चर्चा परिचर्चा छ, किनभने अहिले सबैतिर यसको संक्रमण फैलिरहेको छ। विश्वमा यसले महामारीको रूप लिइसकेको छ र नेपालमा, हाम्रो देशमा यसको संक्रमण दिन प्रतिदिन बढिरहेको छ। यस बीचमा तपाईका आफ्ना केही समस्या हुन सक्छन्, जिज्ञासा हुन सक्छन्, केही कुराहरू हुन सक्छन्। ती कुराहरू तपाईले हाम्रो यस कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी ती तपाईका जिज्ञासाहरू र ती समस्याहरूलाई सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्नेछौँ। त्यसैले तपाईले हाम्रो यस कार्यक्रममा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, जुन कार्यक्रम दैनिक रूपमा आउने गर्दछ र हामी तपाईका समस्याहरूको समाधानको हेतुका लागि नै यो कार्यक्रम लिएर आउने गर्दछौँ। त्यसैले सुरुमै म यहाँहरूलाई तपाईले कुन माध्यममा चाहिँ सम्पर्क गर्नुपर्छ भनेर अहिले यो प्रस्तुत गर्दैछु। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, आजको हाम्रो विषय पक्कै पनि कोरोना भाइरस कोभिड-19 सँग नै सम्बन्धित छ र यसमा पनि विशेष गरेर अहिले धेरैभन्दा धेरै स्वास्थ्य कर्मीहरू संक्रमित भइरहेको, अस्पताल पनि संक्रमणमा परेको, जसले गर्दाखेरि एक त कोरोना भाइरसको जो संक्रमित हुनुहुन्छ उहाँहरूले स्वास्थ्य सेवा पाउन नसकेको, साथसाथै अन्य स्वास्थ्य समस्या भएका व्यक्तिहरूले पनि स्वास्थ्य सेवा पाउन नसकेको लगायतका विभिन्न समस्याहरू अहिले देखा परेका छन्। विभिन्न गुनासाहरू हामीलाई पनि प्राप्त भएका छन्। त्यसैले हामी आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसबीचमा सुरुमा म चितवनको भरतपुर तर्फ लाग्न चाहन्छु। चितवनको भरतपुर अस्पतालमा अहिले त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट लगायत केही वरिष्ठ चिकित्सकहरू यस कोरोना भाइरसबाट संक्रमित हुन पुगेको भनेर समाचार आइरहेका छन्। अहिले हुन त अस्पताल र स्वास्थ्यकर्मी विशेष रूपमा यो कोरोना भाइरस यो संक्रमण न्यूनीकरणका लागि र त्यसको चाहिँ थप असहस्थिति उत्पन्न नहोस् भन्नका लागि उहाँहरू फ्रन्टलाइनमा खटिनु भएको छ। तर उहाँहरू नै संक्रमित भइरहँदाखेरि त्यसले थप समस्या सृजना गरेको छ। हामी यो विषयमा एकैछिनपछि लाग्नेछौँ। फेरि पनि हामी यो अहिले स्वास्थ्य र यो अस्पताल अनि स्वास्थ्यकर्मीको विषयमा हामी केन्द्रित छौँ। यो विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ स्वास्थ्य सेवा विभागको महाशाखा प्रमुख डाक्टर तारानाथ पोखरेलज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद यहाँलाई पनि। हजुर, जस्तो अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण दिन प्रतिदिन फैलिरहँदाखेरि एकदम फ्रन्टलाइनमा खटिनुपर्ने र एकदम मुख्य जिम्मेवार जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, ती स्वास्थ्यकर्मीहरू अहिले धेरै संक्रमित भएको, अस्पताल पनि संक्रमणको जोखिममा परेको र अस्पतालबाटै चाहिँ यो संक्रमण चाहिँ क्यारियर भएको भन्ने कुराहरू आइरहँदाखेरि यो अस्पतालले चाहिँ यो स्वास्थ्य सुरक्षाको जुन मापदण्ड भनिएको छ सतर्कता नअपनाइएको हो कि भन्ने कुराहरू आइरहेको छ। के भन्नुहुन्छ यहाँ यसमा? यसमा यहाँले ठिकै कुरा उठाउनु भएको छ। एकदमै अहिलेको हाम्रो यो संक्रमणको अहिले फैलावट चाहिँ विशेष गरी अब हाम्रो क्लोज कम्युनिटीहरूमा होइन, प्रहरीहरूमा, सुरक्षाकर्मीहरूमा लगायत यसरी समूहमा बस्ने पपुलेसनतिर चाहिँ बढेको देखिन्छ। भनेपछि यो हाम्रो चाहिँ अब ट्रान्समिसनको एउटा अर्को चरणमा हामी आइसकेका छौँ। अब अहिले चाहिँ धेरै स्वास्थ्य कर्मीहरू संक्रमित भएको अवस्था छ। हजुर, अस्पतालमा अब फ्रन्ट लाइनमा आएर खट्नु भएको छ। खट्दाखेरि अब कुनै न कुनै बेला सावधानी अपनाउँदै पनि हजुर उहाँहरूलाई गाह्रो पनि छ। एक त हाम्रो जनशक्ति पर्याप्त मात्रामा जुन ड्युटी गर्ने जनशक्तिहरू पनि छैनन्, उहाँहरू फ्याटिक पनि हुनुहुन्छ। अनि कतिपयलाई चाहिँ के हुन्छ भने हामीले जुन प्रोभाइड गरेका पिपिईहरू हुन्छन् त्यसको राम्रोसँग प्रयोग गर्न नजानेको, नभ्याएको, विभिन्न चापको कारणले गर्दा उहाँहरूले त्यसलाई समय दिएर स्ट्यान्डर्ड फलो गर्न नपाएको लगायत विभिन्न कारणहरूले गर्दाखेरि संक्रमित हुने एउटा कुरा भयो। अर्को चाहिँ अब अस्पतालभन्दा बाहिर पनि सम्भावना हुन्छ सर्ने। स्वास्थ्य कर्मीहरू चाहिँ बिमारीहरूबाट भन्दा पनि आफ्नो परिवारबाट अथवा समाजबाट पनि सर्ने सम्भावना त्यत्तिकै रहन्छ। त्यसैले डबल टार्गेट भए स्वास्थ्य कर्मीहरू, एउटा समुदायबाट सर्ने सम्भावना पनि भयो कन्ट्याक्टबाट काहीँ न काहीँ। अर्को चाहिँ अस्पतालमा आउने बिरामीहरू, विभिन्न अवस्थामा आउने बिरामीहरू, जस्तो कोही सिकिस्त बिरामीहरू हुन्छन्
तत्काल अब त्यहाँको स्वास्थ्यकर्मीको संख्या, बिरामीको चाप, बिरामीको गम्भीरतालाई हेरेर उहाँहरूले चाहिँ नि कहिलेकाहीँ आफ्नो मापदण्डहरू पुरा गर्न नसक्ने अवस्था पनि आउन सक्छ। जस्तो इमर्जेन्सी केसहरू आए, अब धेरैवटा केसहरू आए, गम्भीर बिरामी आयो, बिरामीको अवस्था चिन्ताजनक छ, उहाँलाई उपचार गर्ने धुनमा कहिलेकाहीँ बिर्सेर आफूलाई सम्हाल्न नसकेको कारणले पनि हुनसक्छ। कहिलेकाहीँ हामीले दिएका पिपीहरू चाहिँ राम्रोसँग प्रयोग गर्न नसकेको कारणले र पर्याप्त मात्रामा पिपी र उहाँहरूलाई सिफ्टमा ड्युटीमा चाहिँ सहयोग गर्ने अन्य कर्मचारीहरू नभएको कारणले गर्दाखेरि स्वास्थ्य कर्मीहरू एकदमै संक्रमित भइरहेको अवस्था यहाँले उठाउनु भएको अवस्था हो। हजुर, जस्तो अहिले डाक्टर हामीलाई केही गुनासाहरू आएका छन्, जस्तो यो अस्पतालकै यहाँले कुरा गर्दाखेरि यो जुन यो गेटैमा एउटा त ज्वरो नाप्ने अनि यो सेनिटाइजरको प्रयोग औपचारिकताका लागि मात्रै जस्तो देखियो भनेर एउटा गुनासो हामीलाई आएको थियो। साथसाथै जसरी कोही अन्य व्यक्ति जो अर्कै कुनै स्वास्थ्य समस्या लिएर अस्पताल गएको छ र त्यो स्वास्थ्य सेवा लिएर घर गइसकेपछि अथवा चाहिँ त्यहीँ बसिरहँदाखेरि पनि सङ्क्रमित भएको हो कि भन्ने आशंका पनि कतिपयले गर्नुभएको छ। यसबीचमा यो अस्पताल नै चाहिँ यो सङ्क्रमण फैलाउने केन्द्र पो बनिरहेको छ कि हाम्रो केही कमी कमजोरीले गर्दाखेरि भन्ने केही लाग्छ? हजुर, यहाँले भनेको ठिकै पनि हो। अब हामीले संसारकै परिदृश्यलाई, महामारीको अवस्थालाई हेऱ्यौँ भने संसारभरि नै सबभन्दा बढी रिस्कमा भएको स्वास्थ्य कर्मी, त्यसपछि सुरक्षा कर्मीहरू देखिएकै हो। मापदण्ड अपनाउँदै पनि अघि हामीले भने जस्तो छ, हामीले गाइडलाइनहरू मन्त्रालयले चाहिँ मापदण्डहरू स्वीकृत गरेका छ, निर्णय पनि गरेका छ है। जानकारीको लागि हाम्रा वेबसाइटहरूमा हामीले राखेका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रा यतिका धेरै स्वास्थ्य संस्थाहरू, हाम्रा सङ्घीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, विभिन्न तहका निजी अस्पतालहरू, शिक्षण अस्पतालहरू सबैमा चाहिँ हामीले ती मापदण्डहरू राम्रोसँग फलो गर्न उहाँहरूले सक्नु भएको छ कि छैन, फलो भएको छ कि छैन, उहाँहरूको केही अप्ठ्याराहरू छन् कि छैनन्, यो कुरालाई हामीले नजिकबाट वास्तवमा अलिकति हाम्रो क्षमता अहिलेको अवस्थाले गर्दाखेरि नजिकबाट हेर्न, अनुगमन गर्न, उहाँहरूलाई सहयोग गर्न चाहिँ हामीले अलिकति केही कमी कमजोरी रहेको पनि छ। त्यो एउटा बाध्यता पनि हो, हामीले चाहँदै पनि। र गाइडलाइनहरू छन्, वेबसाइटहरूमा छन्, विभिन्न खालका मापदण्डहरू तयार छन्, तर त्यसलाई सबैले अस्पतालहरूले त्यसलाई चाहिँ हार्ड कपीमा ल्याएर अथवा सबै स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ नै सेयर नगरेको अवस्था र उहाँहरूलाई चाहिँ कसरी फलो गर्ने भनेर ट्रेनिङ पनि नदिएको अवस्था। किनभने यो पहिलो महामारी, यो खालको महामारी, यसरी चाहिँ ठुलो महामारी नआएको, स्वास्थ्य कर्मीहरूले त्यो किसिमले ट्रेन पनि नभएको नभोगेको हुनाले उहाँहरू सिक्दै जाने क्रममा कतिपय चाहिँ नि एकदमै जोखिममा सङ्क्रमित भएको अवस्था छ अहिले। अनि अर्को चाहिँ लक्षण नदेखिएको कारणले अहिले हामी कहाँ जति पनि केसहरू अब त लक्षणहरू देखिन थाले। यहाँभन्दा अगाडि आएका धेरै केसहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखि बिना लक्षणका बिरामीहरू हुन्छन्। बिना लक्षणका बिरामीहरू सङ्क्रमित भनौँ, बिमारी पनि नभनौँ उहाँहरूलाई होइन, लक्षण बिनाका सङ्क्रमितहरूबाट चाहिँ सर्ने सम्भावना झन् बढी हुन्छ। यो चाहिँ भुसको आगो जस्तो हुन्छ, आगो देखिँदैन तर भित्रभित्र आगो हुन्छ। त्यो कारणले गर्दा पनि हामी सङ्क्रमित भएका हौँ। अब लक्षणहरू देखिन थालेकोले हामी बढी सजग हुनुपर्ने अवस्था छ। त्यसैले यसलाई हामीले एकदमै फोकस गर्नुपर्छ। त्यसैले अहिले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले चाहिँ नै अब हामीले जति उपचारमा विशेष गरी हामीले कन्ट्याक्ट ट्रेसिङ, केस आइसोलेसन, केस फाइन्डिङमा हामीले काम गऱ्यौँ। प्रदेशहरू, स्थानीय तहहरू पनि यसमा चाहिँ उहाँहरू एक किसिमले आफूलाई चाहिँ तयार राख्दै जानुभएको अवस्थामा अब हामीले लक्षण नदेखिएका को समस्या त्यति ठुलो छैन, तर लक्षण देखिएका क्रिटिकल र गम्भीर बिरामीहरूको उपचार कसरी गर्ने भन्ने कुरामा हाम्रो अहिले चाहिँ मन्त्रालयले सारा राज्यले फोकस गरेको अवस्था छ। त्यसैले अब हामीले चाहिँ स्वास्थ्य सेवा विभागले एउटा अहिले संयन्त्र तयार गरेको छ। त्यो संयन्त्रमा चाहिँ सबै अस्पतालहरू सामान्यतया जिल्ला अस्पतालहरूसम्म र प्राइभेटमा पनि कम्तीमा पनि 50 बेडका अस्पतालहरू, त्योभन्दा माथिका अस्पताल, मेडिकल कलेजहरू सबै अस्पतालहरूसँग एउटा संयन्त्र बनाएर यी हाम्रा गाइडलाइनहरू डिटेलमा एउटा चाहिँ हामीले कम्प्रिहेन्सिभ हस्पिटल गाइडलाइन अथवा कम्प्रिहेन्सिभ क्लिनिकल गाइडलाइन अथवा कम्प्रिहेन्सिभ एसेन्सियल र स्पेसलाइज हेल्थ सर्भिस गाइडलाइन बनाएर त्यो चाहिँ स्वीकृतिको क्रममा छ, अहिले तयारी भइरहेछ। तत्कालै हामीले केही दिनपछि त्यसलाई स्वीकृति गराएर विभिन्न अस्पतालहरूमा पठाएर अनि उहाँहरूलाई सँगसँगै एउटा संयन्त्र बनाएर, हामी कहाँ धेरै जसो अस्पतालहरूको हामीसँग लिस्ट छ र त्यहाँ बिरामी आउने धेरै चाप हुने अस्पतालहरूमा र कोरोनाका बिरामीहरू आउने अस्पताल हामीले आइडेन्टिफाई गरिरहेका छौँ। जिल्लाहरू हामीलाई थाहा छ।
ती अस्पतालहरूमा चाहिँ निरन्तर रूपमा अनुगमन गर्ने, उहाँहरूसँग फलोअप गर्ने, उहाँहरूलाई डाक्टर जस्तो यहाँले यो अस्पतालहरू जसरी अहिले धेरै जसो अस्पतालहरू यो कोरोनाको ट्रिटमेन्टका लागि भनेर छुट्याइएको छ होइन, तर यस बीचमा कति अस्पतालहरूले चाहिँ जो कोरोनाको संक्रमण भएका, कोरोना देखिएका बिरामी नलिने त आफ्नो ठाउँमा छँदैछ, यसका साथसाथै अरू स्वास्थ्य समस्या भएकाहरूलाई पनि चाहिँ नलिने, उनीहरूको उपचार नगर्ने भन्ने समस्याहरू आइरहेको छ, गुनासो पनि हामीलाई त्यसरी आइरहेको छ। र अझै यो भन्यो भने किनभने अहिले अरू स्वास्थ्य समस्या भएकाहरू पनि त मान्य राख्छन्, उनीहरूको पनि स्वास्थ्य उपचार पाउनु हकको अधिकार हो होइन। यसबीचमा जसरी यो अस्पतालहरूमा प्रसुति कक्षलाई आइसोलेसन बनाउने जस्ता कुराहरूले गर्दाखेरि अरू स्वास्थ्य सेवालाई हामीले ध्यान नदिएको भन्ने केही लाग्छ यहाँलाई? के गर्नुपर्छ? यो उपाय हो त? हजुर, हामीले यहाँले ठिकै भन्नुभयो। हामीले सुरुका दिनमा हामीलाई के थियो भने जब महामारी फैलिन थाल्यो होइन, विश्वभरि महामारी फैलिने चरणमा हामी एकदमै डराएका पनि हौँ। त्यसैले हामीले अन्य सेवाहरूलाई तत्काललाई अहिले हामीलाई जटिल समस्याहरू, इमर्जेन्सी सेवाहरू बाहेक जसलाई हामीले रोक्न सकिन्छ, हामी कोल्ड केस भनेर भन्छौँ, नन इमर्जेन्सी केसहरू भन्छौँ, तिनीहरू केसहरूलाई अहिले तत्काल केही महिनासम्म मिल्छ भने बरु लामो समयको लागि औषधि दिउँ, लामो समयको फलोअपको लागि डेट दिउँ, र त्यसपछि हामी चाहिँ कोभिडको लागि तयारी गरौँ, कोभिडबाट सङ्क्रमितहरूको उपचारको लागि तयारी गरौँ भनेर हामीले सुरुवाती दिनमा नै त्यस किसिमले हामीले निर्देशनहरू मन्त्रालयले दिएको हुनाले अस्पतालहरू त्यही किसिमले पालना गर्ने क्रममा केही सेवाहरू चाहिँ अवरुद्ध भए, बिमारीहरू एक त नआउने, समस्याहरू गम्भीर नहुन्जेलसम्म नआउने समस्या पनि रह्यो। अस्पतालको चाहिँ ओपिडीमा आउने बिरामीहरूको सङ्ख्या पनि घट्यो, भर्ना हुनेको सङ्ख्या पनि घट्यो, टेस्टहरू पनि घट्यो, कतिपय अस्पतालहरूको कामहरू पनि घट्यो। त्यसले गर्दाखेरि अब अहिले आएर जुन हामीले 3-4 महिनाको लकडाउनपछि ती समस्याहरू क्रमशः जटिल हुँदै आए, उपचार नपाएको कारणले गर्दा कतिपयको मृत्यु पनि भएको घटनाहरू आइरहेछ, मानसिक स्वास्थ्यका समस्याहरू पनि बढ्दै गए, अन्य सेवाहरू पनि एसेन्सियल र अब हामीलाई चाहिने अस्पतालका सेवाहरू अब तुरुन्त सुरु गर्नुपर्छ, पहिलेकै अवस्थामा ल्याउनुपर्छ र कोभिडको पनि म्यानेजमेन्ट सँगसँगै गर्नुपर्छ भनेर मन्त्रालय, स्वास्थ्य सेवा विभाग र सम्पूर्ण संयन्त्र चाहिँ त्यो दिशामा अहिले हामी चाहिँ तयारी गरिरहेका छौँ। र अस्पतालहरूलाई कसरी हामीले निरन्तर अनुगमन गर्ने, उहाँहरूलाई कसरी सहयोग गर्ने, कसरी सपोर्ट गर्ने, स्वास्थ्य कर्मीहरूलाई कसरी जोगाउने र बिरामीको सेवा पाउने, यहाँले भन्नुभयो जस्तो आफ्नो मानव अधिकारलाई कसरी सुरक्षित गर्दै उहाँहरूलाई गुणस्तरीय सेवा दिँदै उहाँहरूलाई कसरी सङ्क्रमणबाट बचाउने भन्ने कुरामा चाहिँ हाम्रो मन्त्रालय स्वास्थ्य सेवा विभागले अहिले काम गरिरहेको छ, तयारी गरिरहेको छ। मलाई लाग्छ 1-2 हप्ताभित्रमै हामीले त्यो संयन्त्र मार्फत चाहिँ सकेसम्म अस्पतालहरूलाई अनुगमन, सहयोग, सुपरभिजन, सपोर्टको कार्यक्रमहरू सुरु गर्नेछौँ। त्यसले गर्दा चाहिँ क्रमशः यो कुरामा चाहिँ सुधार हुँदै अत्यावश्यक र विशिष्टीकृत सेवाहरूको पनि क्रमशः सुधार हुँदै नागरिकहरूले सेवा पाउनेछन् भन्ने हामीले चाहिँ धन्यवाद योजना बनाएका छौँ। यहाँलाई पनि धन्यवाद। डाक्टर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको महाशाखा प्रमुख डाक्टर तारानाथ पोखरेलज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ जसरी अहिले अस्पतालहरूमा सङ्क्रमण फैलिएको छ, स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइरहेका छन् र साथसाथै अन्य स्वास्थ्य समस्या भएकाहरूले सेवा पाइरहेका छैनन्, यसको व्यवस्थापन कसरी गर्नुपर्छ त, के भइरहेको छ, अब सुधारको आवश्यकता कहाँनिर छ, त्यही विषयमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हामीले कोरोना भाइरस कोभिड-19 फैलिरहेको भनेर भनिरहँदा यसबाट बच्नका लागि यो जुन स्वास्थ्यका यो न्यूनतम मापदण्डहरू जुन अपनाउनुपर्छ त्यसमध्येको एउटा हो मास्क। मास्क अनिवार्य त छँदैछ, तर त्यो सही तरिकाले लगाएन भने त्यसले कुनै परिणाम दिँदैन। त्यसैले यो सही तरिकाले मास्कको अनिवार्य प्रयोग चाहिँ हुनुपर्छ। यसैसँग सम्बन्धित एउटा सन्देश अहिले हामी प्रस्तुत गर्दैछौँ। कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने।
एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौं। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, यो मास्क अनिवार्य त छँदैछ, त्यसको सही प्रयोग कसरी गर्ने भनेर हामीले भर्खरै प्रसारण गर्यौं यहाँहरू समक्ष। आशा छ यहाँहरूले यो कुरा मनन गर्नुहुनेछ र सही तरिकाले मास्कको प्रयोग गर्नुहुनेछ। हामी कोरोना भाइरस कोभिड-19 यो देशैभरि संक्रमण फैलिरहँदाखेरि का विभिन्न समस्याहरूमै केन्द्रित भइरहेका छौँ। यस बीचमा एउटा समाचार प्राप्त भएको छ जुन चितवनको भरतपुर अस्पतालमा त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट लगायत केही वरिष्ठ चिकित्सकहरू नै संक्रमित हुनुभएको भनेर यस विषयमा त्यहाँ अब के सतर्कताहरू अपनाइदैछ, के छ त्यहाँको स्थिति भनेर जान्नका लागि भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेल अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद। यहाँलाई नमस्कार। हजुर, जस्तो अहिले हामीलाई समाचार प्राप्त भयो कि त्यहाँको तपाईको अस्पतालका केही मेडिकल सुपरिन्टेन्डेन्ट र केही वरिष्ठ चिकित्सकहरू नै संक्रमित हुनुभयो भनेर समाचार आएको छ। यो पछिल्लो स्थितिपछि अब त्यहाँनिर तपाईले के गरिरहनु भएको छ, त्यसका बारेमा के जानकारी गराउनुस् न। हो, यहाँले भने जस्तै मेडिकल सिटी भनेर चिनिने चितवन यतिखेर कोरोना महामारीको चपेटामा झेलिँदैछ। नेत्र संसारमा जस्तै अहिलेसम्म भरतपुर अस्पतालले व्यवस्थापन, उपचार तथा निदानको नेतृत्व गरिरहेको थियो। यसै क्रममा हामीले लगभग अस्पतालमा 135 जना बिरामीको उपचार गर्दै गर्दा र चितवन जिल्लाभित्रका 179 जना संक्रमितहरूको नियन्त्रणदेखि लिएर व्यवस्थापन गर्दै गर्दा हाम्रा प्रमुख मेसु सहित वरिष्ठ चिकित्सक सहितको टोली आज संक्रमण पुष्टि भएको छ। यो खबर सुनाउँदै गर्दा हामी दुखित छौँ। यति हुँदाहुँदै पनि हामी विचलित छैनौँ, किनकि अब यसले जतिखेर जसलाई पनि देखिन सक्ने अवस्था हो। हामीसँग अहिले 75 बेडको क्षमता छ भने कोभिडको लागि मात्रै भनेर 10 बेडको आइसियु छुट्याएका छौँ र अहिले 42 जना संक्रमितहरू उपचारमा रहनु भएको छ। यसमा हालसम्म भरतपुर अस्पतालको कुरा गर्नुपर्दा 5 जना चिकित्सक र 2 जना नर्सिङ संक्रमित हुनुभएको हो। उहाँहरू अहिले पनि उपचारमा हुनुहुन्छ र हामीसँग आफ्नै प्रयोगशाला पनि छ भरतपुर अस्पतालको। र प्रयोगशालाबाट भरतपुर अस्पतालले अहिलेसम्म 3500वटा नमुना परीक्षण गरिसकेको छ भने चितवनबाट 14,000 भन्दा बढी नमुनाहरू परीक्षण भइसकेका छन्, जसमध्ये उपचारको क्रममा 10 जिल्लाभन्दा बढीका संक्रमितहरूलाई भरतपुर अस्पतालले उपचार गरेर निको बनाएर पठाएको छ भने केहीलाई उपचारमा राखेको छ। र परीक्षणको कुरा गर्नुपर्दा 14 जिल्लाभन्दा बढीका 14,000 भन्दा बढी नमुना परीक्षण भइसकेका छन् हाम्रो प्रयोगशालाबाट, जसमध्ये 484 जना संक्रमितहरू पुष्टि भएका छन्। जस्तो यहाँले अघि भन्नुभयो कि हाम्रा चिकित्सकहरू यसरी चाहिँ संक्रमित भएका छन् भनेर, होइन? अब उहाँहरूसँगको त्यो कन्ट्र्याक्ट ट्रेसिङको कुराहरू के गरिरहनु भएको छ र साथसाथै अहिले के कुरा भइरहेको छ भने अहिले यति ठुलो महामारी विपद आइलागेको छ, त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको एकदम महत्त्वपूर्ण भूमिका रहँदै पनि यो पिपिईको कसरी प्रयोग गर्ने लगायत अरू स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू चाहिँ नअपनाइएको अथवा त्यता केही केयरलेसहरू गर्दाखेरि चाहिँ स्वयं स्वास्थ्य कर्मी नै संक्रमित भइरहेका छन् कि भन्ने विज्ञहरूको कुरा आइरहँदाखेरि तपाईहरूले त्यहाँ के कस्तो व्यवस्थापन गर्नुभएको छ, चिकित्सकहरूलाई के कसरी निर्देशन दिने लगायतको के कस्तो छ व्यवस्थापन? अब भरतपुर अस्पतालको कुरा गर्नुपर्दा नेपालकै मध्यभागमा रहेको र विशेष गरेर तराईतिरबाट उपचार गर्न आउनेहरूको छाप त्यत्तिकै बढी हुने र अन्य तराई लगायत 19 जिल्लाका बिरामीहरू आउँदै गर्दा र त्यसमा पनि चितवनमा रहेको एक मात्र केन्द्रीय सरकारी अस्पतालमा जनताहरूको बढी विश्वास रहेको कारणले हामीकोमा उपचार गर्ने बिरामीहरूको संख्या यसै पनि बढी हुने र प्रसव सुत्केरी गराउने हिसाबले भन्नुपर्दा त काठमाडौँको प्रसुति गृह पछिको हाम्रो अस्पताललाई नै धेरै सुत्केरी गराउने भनेर मानिन्छ। गत वर्ष मात्रै जस त्यहाँ तपाईको अस्पतालमा एकदम धेरै चाप छ, त्यसले गर्दाखेरि पनि जोखिम बढ्यो भने यहाँको कुरो अब यतातिर संक्रमितहरू भेटिसकेपछि त्यो निर्मलीकरण गर्ने कुराहरू त यहाँले गरि नै रहनु भएको होला। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवनको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेल। जसरी अहिले त्यहाँको अस्पतालमा चिकित्सकहरू नै संक्रमित भइसक्दाखेरिको अवस्था के छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीसँग अर्को एउटा विषय पनि छ, तर त्यो विषयमा पुग्न अगाडि फेरि पनि म यहाँलाई केही जानकारी दिन चाहन्छु। जसरी हाम्रो कार्यक्रम छँदैछ यहाँहरूको समस्या, जिज्ञासा, गुनासाहरू सुन्नका लागि, तर साथसाथै अन्य केही निकायहरू पनि रहेका छन् जहाँ तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। त्यो अहिले हामी प्रस्तुत गर्दैछौँ।
आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू: बाढी पहिरोको पूर्व जानकारीका लागि 1155, बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149, महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145, हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104, एम्बुलेन्सका लागि 102, ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103, आगलागी भएमा दमकलको लागि 101। दर्शकवृन्द, हामीले यो सानो जानकारी यहाँहरू समक्ष राख्यौँ। यहाँहरूले ती सम्पूर्ण माध्यममा पनि, ती सम्पूर्ण निकायमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। हामी त छँदैछौँ 24 घण्टा, यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी कोरोना भाइरस कोभिड-19ले निम्ति आएको असरहरू र विशेष गरेर अहिले स्वास्थ्य कर्मीहरू जो सङ्क्रमित हुनुभएको छ, अस्पताल जो सङ्क्रमणमा परेको छ, त्योसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र यसैको सन्दर्भमा अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। हजुर, जस्तो अहिले यो कोरोना भाइरस कोभिड-19ले सबैतिर असर पारेको छ, त्यसै मध्येको एक भनेको यो अस्पताल अनि स्वास्थ्य कर्मीहरू जो चाहिँ अहिले धेरैको सङ्ख्यामा सङ्क्रमित भइरहनु भएको भनेर आइरहेको छ। यसका साथै जसरी अहिले यो सङ्क्रमणको दिन प्रतिदिन बढ्दै गर्दाखेरि विभिन्न स्थानीय तहले स्वतस्फूर्त रूपमा लकडाउन गर्नेदेखि लिएर सिल गर्नेदेखि लिएर निषेधाज्ञा लगाउने कामहरू भइरहेका छन्। यो अहिले जुन यो भाइरस देखिएको छ नि, त्यसको सङ्क्रमण न्यूनीकरणका लागि या भनौँ रोकथामका लागि यो लकडाउन या भनौँ अहिले जसरी सिल गरेर कामहरू गरिएको छ, त्यो के त्यही नै चाहिँ यो अहिलेको आवश्यकता हो त? के देख्नुहुन्छ यहाँले? हामीले अब केस बढेसँगै हामीले स्पेसिफिक चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ अहिले सबै अस्पतालमा जसरी सङ्क्रमितको उपचार भइरहेको छ, अर्थात् चाहिँ मेडिकल कलेजहरूदेखि लिएर सबैलाई सबै प्राइभेट हस्पिटलले 20% चाहिँ सिट चाहिँ कोभिड वार्डको लागि छुट्याउनु पर्ने, मेडिकल कलेजले 30% छुट्याउनु पर्ने भन्ने जुन किसिमको चाहिँ एक किसिमको परिपत्र आएको छ, त्यसले गर्दाखेरि सङ्क्रमण झन् बढ्ने जोखिम देखिएको छ। किनभने हामीले इटली लगायत विश्वका विभिन्न देशमा अनुभवले के भन्छ भने हामीले चाहिँ कोभिड हस्पिटल हामीले छुट्टै बनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि काठमाडौँ उपत्यकामा 2टा सरकारी हस्पिटल, 2टा चाहिँ ठुला प्राइभेट हस्पिटल र 2टा मेडिकल कलेज, यतिमा चाहिँ 100% कोभिडको पेसेन्ट हेर्ने, त्यहाँ आइसियुदेखि लिएर भेन्टिलेटर, अक्सिजनदेखि लिएर सम्पूर्ण फेसिलिटी चाहिँ हामीले त्यही केन्द्रित गर्ने र बाँकी अस्पतालहरूमा चाहिँ जेनरल सेवाहरू प्रदान गर्ने। त्यस्तै उपत्यका बाहिरको केसमा चाहिँ जस्तो एउटा मेडिकल कलेज, एउटा चाहिँ प्राइभेट हस्पिटल, एउटा चाहिँ निजी हस्पिटल, त्यस्तै चाहिँ मेडिकल कलेज नभएको ठाउँमा एउटा प्राइभेट हस्पिटल, एउटा निजी हस्पिटल, यसरी तिनलाई हामीले कोभिड डेडिकेटेड हस्पिटलहरूमा विकास गर्ने र त्यहाँ चाहिँ कोरोनाको सम्पूर्ण त्यहाँ चाहिँ डायग्नोसिसदेखि लिएर उपचारदेखि लिएर सम्पूर्ण चाहिँ साधन स्रोतहरूदेखि लिएर विज्ञहरू चाहिँ त्यही चाहिँ इन्भल्भ गर्ने। त्यसरी गऱ्यौँ भने के हुन्छ भने स्वास्थ्यकर्मी सङ्क्रमित हुने चान्स पनि कम हुन्छ र त्यहाँ भएका नन कोभिडका बिरामीहरू, अन्य रोगका बिरामीहरूलाई सर्ने चान्स पनि कम हुन्छ। र जस्तो हामी भनेपछि यहाँले भन्नुभयो बमोजिम अहिले कोभिड र नन कोभिड भनेर छुट्याएको छैन, सबैतिर कोभिडका बिरामी पनि गइरहेका छन्, त्यसले गर्दा पनि सङ्क्रमण चाहिँ फैल्यो भन्ने यहाँको कुरो। हजुर, त्यो चाहिँ विश्वको अनुभवले पनि त्यो देखाएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले छुट्याएर गर्नुपर्छ। छुट्याएर गरेनौँ भने अन्य बिरामी पनि सङ्क्रमित हुने, अन्य गम्भीर बिरामीहरू पनि अस्पताल आउन नसक्ने, वातावरण नहुने र स्वास्थ्य कर्मीहरू पनि धेरै सङ्क्रमित हुने त्यो खालको डर हुन्छ। त्योभन्दा हामी हजुर दर्शकवृन्द, हामी डाक्टर रविन्द्र पाण्डेसँग अहिले कुराकानी गरिरहेका छौँ। केही सम्पर्क टुटेको जस्तो भइरहेको थियो, तर उहाँ फेरि जोडिसक्नु भएको छ। डाक्टर, फेरि अघिकै कुरालाई कन्टिन्यू गर्नुहोस्। हजुर हजुर डाक्टर, जसरी यहाँले भनिरहनु भएको थियो कि अहिले कोभिड नन कोभिड भनेर अस्पताल छुट्याउनुपर्छ, त्यसले गर्दा सङ्क्रमण कम हुन्छ भनेर यो कुराहरू यहाँले राखिरहनु भएको छ सम्बन्धित ठाउँमा, कि यो किन अहिले यसरी चाहिँ यो जुन अन्तर्राष्ट्रिय प्रचलनलाई पनि हेरेर हामी अघि बढ्नुपर्नेमा किन यो यस्तो कमजोरीहरू भइरहेको छ?
जस्तो चाहिँ हामीले राख्नुपर्ने ठाउँहरूमा चाहिँ विभिन्न ठाउँमा यो कुरो राखेका छौँ र हामीले मौखिक रूपमा लिखित रूपमा पनि र सरकारको उच्च स्तरीय लेभलमा पनि हामीले यो कुराहरू राखिरहेका छौँ विगत 4-5 महिनादेखि नै। र यो चाहिँ कस्तो हुन्छ भने एउटा संसारको अनुभव पनि हामीले हेर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको जस्तो नेपालकै परिप्रेक्ष्यमा पनि अहिले चाहिँ हरेक अस्पतालमा स्वास्थ्यकर्मी सङ्क्रमित हुँदा हरेक अस्पतालमा बिरामी सङ्क्रमित हुँदाखेरि अहिले एक किसिमको अस्पतालभित्र एउटा चाहिँ भयावह स्थिति आउने त्यो टाइपको देखिएको छ। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मी सङ्क्रमित हुनु भनेको एकजनाले धेरै बिरामीलाई चाहिँ सङ्क्रमण गर्न सक्ने डर हुन्छ। त्यो हुँदा हामीले कोभिड र नन कोभिड हस्पिटल हामीले छुट्यायौँ र हाम्रो साधन स्रोत सीमित छ। त्यो सीमित साधन स्रोतलाई हामीले एकै ठाउँमा कन्सन्ट्रेसन गरेर हामीले राख्यौँ भने बिरामीलाई चाहिँ परीक्षणको लागि उपचारको लागि कहिले कहाँ दौड्नुपर्ने आवश्यकता पनि हुँदैन। र त्यहाँ भनेपछि यो चाहिँ तत्काल गरिहाल्नुपर्ने कुरा भएन। तर जसरी अहिले कोभिडका यो बिरामीहरू वा भनौँ कोरोना भाइरसको सङ्क्रमण देखेकाहरू वा अन्य स्वास्थ्य समस्या लिएर आएकाहरूले अहिले सहज रूपमा चाहिँ स्वास्थ्य सेवा पाइरहेका छैनौँ भनेर गुनासो यत्रतत्र छ होइन। अहिले झन् यस्तो महामारी भएका बेलामा यस्तो विपदको बेलामा स्वास्थ्य कर्मीको कस्तो भूमिका हुनुपर्छ? तपाईँ आफै पनि एक स्वास्थ्य कर्मी भएको नाताले के भन्नुहुन्छ? जस्तो चाहिँ हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले एउटा गाइडलाइन बनाएको छ 2000 सङ्क्रमित भयो भने जनस्वास्थ्य सङ्कटकाल लाउन सकिन्छ भन्ने बनाएको छ। र त्यो कन्सेप्ट चाहिँ किन बनाइएको थियो भने भोलि यदि प्राइभेट हस्पिटलले यसमा सहयोग गरेनन् अथवा चाहिँ प्राइभेट हस्पिटलको जनशक्तिले चाहिँ सहयोग गरेन अथवा सरकारी अस्पताल र सरकारी जनशक्तिले चाहिँ धान्न सकेन भने त्यो अवस्थामा प्राइभेट हस्पिटल र प्राइभेट हस्पिटलको चाहिँ जनशक्तिलाई सरकारले चाहिँ प्रयोग गर्न सक्छ। त्यसलाई सरकारले चाहिँ पुरै टेक ओभर गर्न पनि सक्छ अथवा आवश्यक मात्रामा लिन पनि सक्छ। ती प्रावधानको लागि चाहिँ जनस्वास्थ्य सङ्कटकालको चाहिँ अवधारणा ल्याइएको थियो। र यसमा चाहिँ के हुन्छ भने पहिलो कुरो त हामी स्वास्थ्य कर्मीहरू हामी हस्पिटलहरूले मानवीयता र मानवतालाई चाहिँ ठुलो चाहिँ महत्त्व बुझेर हामीले सेवा गर्नुपर्ने हुन्छ भने अर्कोतर्फ अन्य बिरामीहरूलाई सङ्क्रमण नसार्नेतर्फ पनि हामी त्यत्तिकै सजग हुनु जरुरी छ। त्यो भएको हुनाले अहिले चाहिँ हामी यो युद्ध भनेको हामी स्वास्थ्य कर्मीले लड्ने युद्ध हो। त्यो भएको हुनाले स्वास्थ्य कर्मीलाई सरकारले पनि जस्तो पिपिईदेखि लिएर मास्कदेखि लिएर विभिन्न सेनिटाइजरदेखि लिएर सबै कुराहरू सबै साधनहरू सुरक्षित साधनहरू चाहिँ सरकारले पनि उपलब्ध गराउनु पर्यो। र हामी स्वास्थ्य कर्मी पनि उच्च मनोबल राखेर र चाहिँ एउटा चाहिँ मानवताको चाहिँ उच्चतम नमुना देखाएर हामीले जनताको चाहिँ सेवा गर्नु जरुरी छ। यो बेलामा चाहिँ हामीले कोभिडलाई मात्रै हेर्दाखेरि हाम्रा चाहिँ जुन लाखौँ हाम्रो चाहिँ दीर्घ बिरामीहरू हुनुहुन्छ, लाखौँ बालबालिकालाई खोप दिनुपर्ने कुरो हुन्छ, त्यस्तै चाहिँ दशौँ हजार चाहिँ प्रसुति जुन डेलिभरीको सर्भिस पनि दिनुपर्ने हुन्छ र उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ जोखिम अनुभव भएको छ। त्यसले गर्दाखेरि हामीहरूले यो चाहिँ युद्ध लड्नको लागि अहिलेदेखि नै हामीले कोभिड र नन कोभिड हस्पिटल बनाउने काम गरौँ। यो हुने बित्तिकै आदि समस्या चाहिँ समाधान हुन्छ। हजुर, अब अन्त्यमा आम दर्शकहरूलाई के भन्नुहुन्छ? जसरी अहिले चाहिँ लकडाउन त अहिले छैन, तैपनि केही चाहिँ प्रावधानहरू राखेका छन्, केही चाहिँ निषेधित क्षेत्रहरू निषेधित कार्यहरू त छ नै, तैपनि अहिले जसरी आम दर्शकहरू चाहिँ खुल्याम हिँडिरहेका छन्, यो जसरी मास्कको कुरा गरिरहँदा मास्क नलगाउने अथवा चाहिँ सही ढङ्गले नलाउने जस्ता विभिन्न कुराहरू छन्, तपाईँ आम दर्शकहरूलाई के भन्नुहुन्छ यो कोरोनाको विषयमा एकदम छोटकरीमा? हजुर, यो चाहिँ कोरोना संक्रमण नियन्त्रण गर्नको लागि हामी नागरिकको चाहिँ ठुलो दायित्व हुन्छ। सरकारको मात्रै मुख्य हुँदैन, किनभने हामीले मास्क चाहिँ सही तरिकाले लाउनु पर्यो र हामीले मास्क चाहिँ नियमित रूपमा लाउनु पर्यो। हामीले भिडभाड गर्नु भएन, दूरी कायम गर्नु पर्यो। हामीले चाहिँ अनुहारमा अथवा जहाँबाट चाहिँ छुने गर्नु भएन, हात नियमित सफा गर्ने, सकभर चाहिँ हामीहरू चाहिँ ओपन ठाउँमा बस्ने, बन्द कोठामा नबस्ने, नथुक्ने, यो खालका चाहिँ हाम्रा चाहिँ सरसफाइ र अनुशासनलाई हामीले चाहिँ ध्यान दियौँ भने हामीलाई कोरोना सर्दैन। हजुर, हस्, धन्यवाद डाक्टर, तपाईँको एकदमै सान्दर्भिक कुराहरू जानकारीका लागि एकदम धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेसँग। उहाँले पनि जानकारीहरू दिनुभयो र हामीले के गर्नुपर्छ, के चाहिँ आजको आवश्यकता हो त्यो पनि जानकारी गराउनु भयो। हामी लगभग कार्यक्रमको अहिले अन्त्यमा आइसकेका छौँ, तर फेरि पनि यहाँहरूलाई कार्यक्रमको सम्पर्क नम्बर अहिले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबरका लागि 9842 74 90 75, फेसबुक NTV रेस्पोन्स, इमेल ntv covid19response@gmail.com। दर्शकवृन्द, यो कार्यक्रम हामीले यहाँहरूकै लागि लिएर आएका छौँ, त्यसैले पक्कै पनि हाम्रो यो कार्यक्रममा सम्पर्क गर्नुहोला, आफ्ना कुराहरू आफ्ना समस्याहरू राख्नुहोला भन्दै आजको लागि कार्यक्रमको समय सकिसकेको छ। हामी भोलि फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।